प्रहरीले रवि लामी पोखरामा पक्राउ गरेपछि बन्यो तनावग्रस्त प्रदर्शनकारीलाई चलेर प्रहरीले रबिलामिसानेलाई पुर्यायो अदालत पोखरामा सहीद चोक आसपास निषेधाज्ञा जारी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले निषेधित क्षेत्र तोडेपछि स्थिति भयो तनावग्रस्त ग्रस्त रविलामिसानेको पक्ष र विपक्षमा प्रदर्शन बढ्न थालेपछि पोखरामा निकै ठुलो हङ्गामा रविलामिसाने विरुद्ध पोखरा जारी हुँदा गैल हुने कास्की अदालतका छ न्यायाधीशमाथि छानबिन हुँदै रवि लामिसाको रिहाईका लागि सतहत्तरवटै जिल्लाका सिडिओलाई ज्ञापन पत्र बुझाउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी पोखरामा जीबी राई रवि लामिछाने र छविको तस्बिर सहित सडकमा निस्के सहकारी पीडित विपक्षी दलले भोलि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने रवि लामिछाने प्रति पूर्वाग्रही भएर समस्या समाधान गर्न खोजियो भने झन जटिलता ल्याउने नेकपा माओवादी केन्द्रका सांसद सुधन किरातीको भनाइ प्रधानमन्त्री केपी शर्मा ओलीसँग चिनिया नेताले भने नेपालले गरेका निर्णयलाई चिनले सम्मान गर्दछ सहकारी ठगी प्रकरणमा ऋषिकेश र जी दोषी होइनन् भन्दै प्रकरण एमालेका सांसद सूर्य थापाको टिप्पणी अपहरणमा प्रहरी र पूर्वध्यक्ष नै संलग्न भएको आरोपमा पाँचजना पक्राउ सरकारले सय दिनमा सम्पन्न गर्यो छत्तिसवटा प्रशासकीय भवन चालिसवटा झुलङ्गे पुल रवि लामी छानेको गिरफ्तारीलाई प्रतिशोध भन्न मिल्दैन बरु धनराज गुरुङ र ऋषिकेशलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने जसपाका नेता सुमनको टिप्पणी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने पक्राउ सही छ निष्पक्ष छानबिन गर भन्दै राष्ट्रिय जनमोर्चा पार्टीको निर्णय दल फुटाउन अध्यादेश ल्याउँदै प्रधानमन्त्री केपी शर्मा ओली पहिलो टार्गेटमा माधव कुमार नेपाल रवि लामिसानेलाई रिहाइ गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले भक्तपुरमा बुझायो ज्ञापन पत्र केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि तिन महिनामा थपियो एक खर्ब छ अर्ब रुपियाँ सार्वजनिक ऋण आजदेखि लाइसेन्स बोक्न नपर्ने डिजिटल लाइसेन्सलाई मान्यता दिने सरकारको निर्णय सुपर ओभरमा अमेरिकालाई हराउँदै टी ट्वेन्टी सिरिजको उपाधि नेपाललाई कुशल र सोमपाल कामीको शानदार प्रदर्शन कुशल प्लेयर अफ द म्याच घोषित दिपेन्द्रको कीर्तिमानी बराबर केपी शर्मा ओली देउबाले चाहे मात्रै यो सरकार ढल्छ अरू कसैले दुःख नगर्दा हुन्छ भन्दै सूर्य थापाको टिप्पणी जादुको छडी छैन सय दिनमा परिणाम देखाउन नसकिने नेपाली काङ्ग्रेसका तथा उपधानमन्त्री प्रकाशमान सिंहको भनाई पूर्व डिआइजी छविलाल जोशीलाई कास्कीका एसपीले डी अस्पताल बस्ने सुविधा सरकारले झुट्टा मुद्दामा फसाउने खोज्यो न्यायालयप्रति विश्वास भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिनेको भनाई शान्तिपूर्ण आन्दोलन रोक्न निषेधाज्ञा सरकारको कायर नेकपा ने क्रान्तिकारी का संकलन अभियान अदालत परिसरमा रवि लामिछानेले भने म न्याय प्रक्रियालाई सघाउन आएको छु केपी शर्मा ओली प्रधानमन्त्री रहन्जेल जनताले दुःख पाइरहने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनै मिन बहादुर गुरुङको दाने जग्गा ओली र नेकपा एमालेको चरको आलोचना गरेपछि दाने जग्गा के लिँदै छैनन् त यसबारे सम्पूर्ण जानकारी रवि पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले सतहतै जिल्लाबाट के गर्दैछ त यसबारे पनि निकै ठुलो खबर दर्शक नमस्कार यो नेपाली न्युजको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभव तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको गाउँठाउँको नाम लेख्न नभुल्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभवहरू आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला सल्लाह सुझाव छाड्न पनि होला आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फु आगौं दर्शक महानुभावहरु यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि देशको राजनीतिक नै तरंगित र उथलपुथल महानुबाहरू यति यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पक्राउ परेपछि आक्रोश पोख्दै ओली सरकार रहुन जेल रहिरहने हो भने जनताले धेरै दुःख पाउने उनले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले केपी शर्मा ओली नेतृत्वको सरकारको विरुद्धमा देशव्यापी उत्रिन आह्वान पनि गरेका छन् आइतबार प्रहरीले जिल्ला अदालत लगिरहेका बेला पत्रकारहरूसँगको कुराकानीमा उनले यस्तो आह्वान गरेका छन् उनले न्यायालयबाट आफूले न्याय पाउने पनि बताएका छन् अदालतले मलाई न्याय दिन्छ मलाई न्यायालय एकदमै धेरै विश्वास छ तर केपी शर्मा ओली सरकार रहिरहने हो भने जनताले धेका धेरै दुःख पाउँछन् यो सरकार रहँदासम्म झुटा मुद्दा मान्छेलाई फसाउने काम गरिरहन्छ रवि लामी छानेले भनेका छन् सरकार आफैले भ्रष्टचारीको संरक्षण गरेर आफूलाई झुटा मुद्दा लगाएको समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभा

संसारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले आफूलाई न्यायालय विश्वास रहेको भन्दै आम जनतालाई सरकार विरुद्ध प्रदर्शनमा आउन आह्वान पनि गरेका छन् उनले भने अदालतले मलाई न्याय दिन्छ मलाई न्यायालय एकदमै धेरै विश्वास छ तर केपी शर्मा ओली सरकार रहिरह्यो भने जनताले धेरै दुःख पाउँछन् उनले झुट्टा मुद्दा लगाइरहन्छन् उनी निकै ठुला भ्रष्टाचारी हुन् राजसपाका सभापति रवि लामिछानेले यस्तो बताएका हुन् दर्शक महानुभावहरू यता रवि लामिछानेले पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले सतहत्तरवटै जिल्लाबाट ज्ञापन पत्र बुझाउने समेत जानकारी दिएको छ प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउन लागि पार्टीका सह महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको पनि आरोप लगाउँदै पार्टीले निरन्तर आन्दोलन जारी राख्ने जानकारी दिएको छ सभापति लामिछानेले पक्राउ गरी पोखरा सँगै देशभरिका नेता तथा कार्यकर्ता पोखरा आएका छन् उनीहरूको व्यवस्थापन पार्टीको जिल्ला र गण्डकी प्रदेश समितिले गरिरहेको छ पार्टीका करिब पाँच कार्यकर्ता कास्की बाहिरबाट पोखरा आएको दावी गरिएको छ भने विभिन्न जिल्लाबाट नेता तथा कार्यकर्ता शुभेच्छुक पोखरा आउने क्रम जारी रहेको नेता बताएका छन् पार्टीको निर्देशनमा नभई स्वतस्फूर्त रूपमा पार्टी कार्यकर्ताहरू पोखराएको दबावमूलक कार्यक्रम पनि निरन्तर गरिरहेको छ शनिबार चिप्ले ढुङ्गामा शक्ति प्रदर्शन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले आज सही चोकमा निषेधाज्ञा नै तोडेर प्रदर्शन गरेको हो उनीहरूले सरकार विरुद्ध चर्को नारा घन्काएका छन् रवि लामिसानेलाई म्याद थपका लागि आज अदालतमा पेश गरिएको र प्रक्रिया हेरेर र पार्टीले थप कार्यक्रम लम्भ्याउने बुर्लाकोठीले बताएका छन् भ्रष्टाचारीहरूको सरकार अन्त्य नभएसम्म आन्दोलन जारी रहने उनले उद्घोष गरेका छन् एमाले नेता ऋषिकज पोखरेल र नेकपा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई छानबिनको दायरामा नल्याइएको प्रति पनि उनले आपत्ति जनाएका हुन् पोखरामा निषेधित क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शन गरेको छ प्रहरीले असुर ग्यास र पानीको फोका हानेको छ कास्कीको पोखरामा स्वा स्वतन्त्र पार्टी कार्यकर्ता र प्रहरी बेच झडप भएको छ निषेधित क्षेत्रमा प्रदर्शन गरेपछि राज्यपा कार्यकर्ता र प्रहरी बेच झडप भएको हो प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्रबाट हटाउनका लागि प्रहरीले असुर ग्यास र पानीको फोहर प्रहर गरेको हो प्रहरीले असुर ग्यास र पानीको फुरा प्रहार गरे पनि प्रदर्शनकारीहरूले निषेधित क्षेत्रमा नै प्रदर्शन गरिरहेका छन् सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रविलामी छानेलाई अदालतमा हाजिर गराउँदा उनका समर्थकहरूले कास्की अदालत नजिकै प्रदर्शन गरेका हुन् निरन्तरको प्रदर्शन प्रदर्शनपछि जिल्ला प्रशासन कार्यालयले कास्कीका शहीद चोक र गौर गु, क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ तर राष्ट्रिय स्वतन्त्र पार्टी नेता तथा कार्यकर्ताले निषेधित क्षेत्र तोड्दै प्रदर्शन गरेका हुन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रहरी परीक्षक एसपी हविन्द्र बुगा बो बोगाकोठीले नेतृत्वको टोलीले रवि लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको हो सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर राबी लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ सहकारीको रकम अपचलन परिक्रममा संलग्न जीवी राई मलेसिया पुगेको प्रहरीले बताउँदै आएको छ लामिछानेले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर म्याद थपका लागि आइतबार पेश गरिने भएको छ लामिछानेसहित चौधजनालाई सहकारी ठगी परिक्रममा पक्राउ गरी बयान लगायतका थप अनुसन्धान गर्नुपर्ने आधार कारण मानसिव देखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा नौ तिन बमोजिन पक्राउ गर्न कास्की अदालतले अनुमति दिएको थियो लामि छानेलाई पक्राउ गरिएपछि समर्थकहरूले पोखरामा नाराबाजी गरेका छन् प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेका अनुसार निषेधाज्ञा जारी गरिएको क्षेत्रमा भन्दा बढी व्यक्ति भेला जम्मा भए अनसन धरना घेराउ जुलुस प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ कास्की जिल्ला पोखरा महानगरपालिकामा हुन सक्ने प्रदर्शन जुलुस उल्डङ्गा तथा जड आदिका कारण प्रतिकूल अवस्था सिर्जना भई सृजना भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने परिस्थितिलाई दृष्टिगत गरी मिति दुई हजार एक्कासी सात चार गति बिहान एघार पैँचालिस बजीदेखि अर्को आदेश नभएसम्मको लागि पोखरा महानगरपालिकाको तपसिल बमोजिमको चार किल्ला क्षेत्रभित्र क्षेत्रमा लागु हुने गरी स्थानीय प्रशासन एन दुई हजार अठाइस संशोधन सहितको दफा छको उपदफा क बमोजिम निषेधाज्ञा जारी गरिएको छ पर्जीयबाट जारी भएको आदेशमा भनिएको छ दर्शकविद निषेधाज्ञा जारी गरिएको क्षेत्रमा पाँच पाँचजना भन्दा व्यक्ति भेला जम्मा ही अनसन धरना घेराउ जुलुस प्रदर्शन तथा सभा जस्ता विरोध कार्यक्रम गर्न निषेध पनि गरिएको छ उक्त अवधिमा यस आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने जो सुकै उप कानुनी तथा प्रचलित कानुन बमजिन कारवाही हुने बेहोरा जानकारी गराइन्छ भनिएको छ दर्शक महानुबाबुर यस्तो सरकारलाई के आई लाइ लागि पर्यो जुन रवि लामी छानेको समर्थनमा आन्दोलन गर्दा

म्यादको अनुमतिका लागि अदालतमा प्रस्तुत गराइएको हो सभापति लामिछानेलाई अदालत लैजाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता तथा कार्यकर्ताहरूले विरोध गरेका थिए अदालत जानु पूर्व सभापति लामिछानेले कानुनी प्रक्रियालाई सहयोग प्रतिक्रिया दिएका थिए यसैबीच पोखराको सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर रवि रा लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको आरोपमा उनीमाथि जिल्ला प्रहरी कार्यले कास्कीले अनुसन्धान गरिरहेको छ सभापति लामिछानेलाई काठमाडौँमा पक्राउ गरी शनिबार बिहान पोखरा ल्याइएको थियो दर्शक चेता भोलि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने विपक्षी दलहरूले तयारी गरेका छन् विपक्षी दलले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने भएका छन् शुक्रबार गठित कार्य दलले तयार गरेको ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई बुझाउन लागि हो माओवादी केन्द्रका शक्ति बस्नेत एकीकृत एक समाजवादी पार्टीका राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल रहेको कार्यदलले ज्ञापन पत्र तयार गरेको हो राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेसँग भेटघाट गरेर ध्यान आकर्षण गराउने नेकपा एमालेका उपाध्यक्ष एवं कार्यदल सदस्य पाण्डेले जानकारी गराएका छन् कार्यदलका सदस्यहरूका अनुसार विपक्षी दलले मुख्य गरी बाढी पहिरो समावेश गरेका छन् पीडितका लागि सरकारले तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कार्यहरू ज्ञापन पत्रमा उल्लेख गरिएको बताइएको छ राज्यपाल सभापति रवि पक्राउ भारी विपक्षीको धारणा बारे ज्ञापन पत्रमा उल्लेख नगरिएको कार्यदल सदस्यहरूले जानकारी दिएका हुन् दर्शकबिन यता भने रवि लामी छाने माथि कडा कार्यवाहीको माग गर्दै पोखरामा सहकारी पीडितहरूले प्रदर्शन गरेका छन् दर्शक मानवबाबुरू दुई चारजना भेला भएर सहकारी पीडितहरूले आन्दोलन गरेका हुन् यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भने तिनीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता भएको आरोप लगाएको छ सहकारी ठगी आरोपमा पक्राउ परेको पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कडाप कारवाहीको का माग गर्दै पीडितहरूले प्रदर्शन गरेका हुन् यसअघि राष्ट्र बैङ्क चोकमा राष्ट्र ब्याङ्क चोकमा प्रदर्शन गर्ने तयारी गरे तापनि जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञा जारी गरेपछि उनीहरूले मुस्ताङ चोकमा प्रदर्शन गरेका हुन् सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति सहकारी बचत सङ्घ पीडित सङ्घ कास्कीको आयोजनामा प्रदर्शन गरिएको गोर्खा मिडिया प्रालीमा दुरुपयोग भएको बचत रकम तुरन्त फिर्ता गर्न उनीहरूले माग गरेका छन् गोर्खा मिडिया प्रालीका सञ्चालकका विषयमा निष्पक्ष छानबिन गर्न समेत उनीहरूको माग रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामि छ पोखराउ परेपछि नेता कार्यकर्ताले शनिबार र आइतबार पोखरामा प्रदर्शन गरिरहेका छन् राजसपा नेता कार्यकर्ता सहित चोकमा प्रदर्शन गरिरहेका हुन् दुई बीच झडप हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय कास्की आइतबार बिहानै पाउने बाह्र बजेदेखि अर्को आदेश नभएसम्मका लागि पोखरा महानगरपालिकाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ दर्शकबिन बीच यता जादुको छडी छैन सय दिनमा परिणाम देखाउन सकिँदैन भन्दै उप प्रधानमन्त्री सिंहले अज्जास्पद अभिव्यक्ति दिएका छन् उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले एक सय दिनमा उल्लेखनीय काम गर्न नसकेको बताएका छन् आइतबार सय दिनबारी पत्रकार सम्मेलन गर्दै मन्त्री सिंहले राम्रो काम गरेर रा नतिजा देखाउनको लागि सय समय लाग्ने बताएका छन् उनले लज्जास्पद अभिव्यक्ति दिएको भन्दै चरको आलोचना पनि भएको छ उनले भने मन्त्रीको जिम्मेवारी दिइसकेपछि सय दिनमा मन्त्रालयले खास गरी लक्ष्य अनुसार धेरै काम गरिसकेको छ तर आउन साथ जादुको छडी कसैसँग छैन सहर बनाउने कुरा सय दिनमा बन्दैन जे जे समस्याहरू छन् ती चाहिँ सम्बोधन गर्नको लागि समय लाग्ने गर्दछ तर पछिल्लो छोटो समयमा सम्पन्न गरिने कामहरू हामीले गरिसकेका छौँ तर कुनै पनि उल्लेखनीय काम मैले जादु नै गरेँ भन्न अवस्था चाहिँ नभएको उनले अभिव्यक्ति दिएका छन् उनले सहरहरू व्यवस्थित गर्नको लागि नीति नियममा जोड दिनुपर्ने बताउँदै उनले सहरी विकास मन्त्रालयसँग सम्बन्धित रहेका विषयहरूमा सुझाव सल्लाह दिन पनि आग्रह गरेका छन् उनले जे काम गरे तापनि खुल्ला रूपमा गर्न चाहेको बताएका छन् उनले मिडियामा समाचारहरू नराम्रो कामको मात्र आउने तर राम्रो काम, राम्र काम गरेको समाचार नआउँदा दुःख लाग्ने पनि बताएका छन् दर्शक बिनी सिविचेता सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जो जोशीलाई हिरासतबाट अस्पतालमा सारिएको छ कास्कीका एसपी श्यामबाबु ओलियाले जो जोशीलाई हिरासत छलेर अस्पता छलेर अस्पतालमा बस्ने सुविधा दिएका हुन् यसैबीच असो छमा काठमाडौँबाट असो मा काठमाडौँबाट पक्राउ परेका जोशी अघि हिरासतमा थिए तर कास्कीको प्रमुखको रूपमा सरुवा भएर असो चौधमा हाजिर भएपछि प्रहरी उपरीक्षक ओलियाले उनलाई अस्पताल बस्ने सुविधा दिएका हुन् जोशीलाई अहिले पोखरा स्थित फिस्टेल अस्पतालमा राखिएको छ दर्शक महानुभावले यसैबीच यता यसअघि विसन्सो भएको भन्दै जोशीले अस्पताल बस्ने प्रयास गरेका थिए तर तत्कालीन एसपी मोहन थापाले उनलाई अस्पताल बस्ने अनुमति दिएनन् त्यस बेला स्वास्थ्य परीक्षण गराउँदा उनलाई निमोनिया देखिएको थियो तर अहिले निमोनिया मुक्त भएपछि उनलाई उनलाई अस्पताल राखिएको बताइएको छ दर्शक महानुभाव र यसैबीच यता असोज पन्ध्रगतिबाट नै उनलाई अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले जानकारी दिएका छन् तत्कालीन गृहमन्त्री रवि लामिछानेले रवि लामिछाने पक्राउ परेका व्यक्तिलाई अस्पतालमा राख्न मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकहरूको सिफारिस अनिवार्य रहेको थियो दुई हजार एकासी वैशाख चौबिसमा आफैले गरेको निर्णय अनुसार लामिछाने पनि अस्पताल बस्न पाउने छैनन् उनलाई अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ दर्शकविने शिविचता नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापा छेत्रीले केपी शर्मा ओली र शेरबहादुर देउवा बाहेक अरूले चाहेर वर्तमान सरकार नढल्ने ठोकुवा गरेका छन् हिजो रातीय कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग उनले वर्तमान सरकार ढाल्न अरू कसैले दुःख नगर्दा हुने बताएका छन् नेता थापाले आफू वा नेपाली काङ्ग्रेसका महामन्त्रीद्वै गगन थापा र विश्वप्रकाश शर्माले चाहेर पनि यो सरकार नढल्ने बताएका छन् यसै यसैबीच अहिले ओली अहिलेको सरकार ढल्नुपर्ने त्यस्तो कमजोरी त्यान्द्रोमा यो सरकार उभिएको छैन एमाले चाहे केपी शर्मा ओलीले चाहनु भयो भने यो सरकार ढल्छ एमालेमा मैले चाहेर ढल्दैन नेपाली काङ्ग्रेसले चाहे भने यो सरकार टिक्दैन यसैबीच गगन थापा विश्वप्रकाश शर्माले चाहेर पनि ढल्दैन केपी शर्मा ओली र शेरबहादुर देववाले चाहनु भयो भने यो ढल्छ अरू बाँकीको हकमा दुःख नगर्नुहोस् उनले बताएका छन् यसैबीच सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका नेता थापाले वर्तमान सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति कुनै पूर्वाग्री नराखेको बताएका छन् उनले लामिछाने राजनीतिमा आफूभन्दा पनि जुनियर रहेको बताउँदै केपी ओली र शेरबहादुर देवालले पूर्वाग्रह राख्नुपर्ने कुनै कारण नरहेको बताएका छन् दर्शक पनि यसैबिच सहकारी ठगीको यति ठुलो तथ्यमा प्रमाणहरूमा फँसेको मान्छे केपी शर्मा ओलीको प्रतिस्पर्धी हो भन्दै उनले प्रश्नपूरी गरेका छन् दर्शक महानुभाव यसैबीच यता शेरबहादुर देवबाको प्रतिस्पर्धी हो रवि लामिछाने जी त राजनीतिमा म भन्दा पनि जुनियर हो केपी ओलीसँगको कुराकानी नगर्नु न म दुई हजार एकात्तर सालदेखि पार्टीको केन्द्रीय नेतृत्वमा छु उहाँ दुई हजार उना असी सालमा पार्टी बनाएर सभापति हुनुभएको हो उप प्रधान गृहमन्त्री हुनुभयो त्यो बनाएर हुनु भएको हो उनले भने राजसपा सभापति लामिछाने पक्राउ परेपछि प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी सुरु भएको प्रसङ्ग उल्लेख गर्दै उनले राष्ट्रपाका नेता कार्यकर्ता र समर्थकहरूलाई घृणाको राजनीतिक नगर्न उनले आग्रह गरेका छन् मन्त्रीले गल्ती गर्नुभएको छ भने ती नाराको अर्थ हुन्छ घृणा अभिव्यक्तिको के अर्थ हुन्छ उनले प्रश्न गरेका छन् केही दिन अगाडि दर्शक मानव उनले विदेशमा रहेका नेपाली जनताहरूलाई भेडा भनेर सम्बोधन गरेका थिए दर्शकिनी शिविचेता रवि लामिछाने पक्राउ सही छ निष्पक्ष छानबिन गर्न राष्ट्रिय जनमोर्चा पार्टीले आग्रह गरेको छ राष्ट्रिय जनमोर्चा पार्टीले सहकारी ठगी परिक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसा पक्राउ पर्नु सही भएको बताएको छ अध्यक्ष चित्रबहादुर केसुले आइतबार एक विज्ञप्ति जारी गरी विभिन्न सहकारीको रकम अपचलनमा नाममा जोडिएको रविलामिछाने माथि अनुसन्धान हुनु सही भएको बताएको छ दर्शक महानुभावहरू यसै बेच सहकारी ठगीमा रवि मिचानी माथि अनुसन्धान गर्न गरिएको गिरफ्तारी सामान्य सामान्यतया सही नै छ रवि माथि कुनै राजनीतिक पूर्वाग्रहका आधारमा नभएर सत्य तथ्यको आधारमा निष्पक्ष छानबिन गरेर कारबाही गर्नुपर्ने केसीले विज्ञप्तिमा उल्लेख गरेका छन् दैशक महानुभवहरू यसै बेच उनले भनेका छन् रवि माथि अनुसन्धान गर्न राष्ट्रिय जनमोर्चाले सदन तथा सडक निरन्तर आवाज उठाइरहेको तर तत्कालीन माओवादी एमाले गठन सरकारले उनलाई जोगाउनको लागि जोगाउनको लागि कानुनकै धजी उडाएको बताएका छन् दर्शक मानव सहकारी राष्ट्रिय समस्या भएको भन्दै राष्ट्रिय जनमोर्चाले यो समस्या समाधान गर्न सहकारीलाई नियमन गर्न संयन्त्र बनाउनु पर्ने पनि माग गरेका छन् मिनबहादुर गुरुङले दिएको दाने जग्गा नलिने निष्कर्षमा केपी शर्मा ओली पुगेको बुझिएको छ जग्गा दिएको लिएको भनेर बताइएको थियो यसै बीच सचिवालय बैठकले निर्णय लिने बताइएको छ प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक डाकेका छन् आज साँझ पाँच बजेका लागि ओलीले सचिवालय बैठक डाकेका हुन् यसैबीच आजको बैठकमा समसामयिक राजनीतिक घटनाक्रमको साथै पार्टी कार्यालय बनाउन भाटभेटिनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले दिएको

यसअघि शनिबार साँझ ओलीले सचिवालय सदस्यलाई डिनर मिटिङमा डाकेका डाकेर छलफल गरेका थिए सो छलफलपछि मेनबहादुर गुरुङको दानी जमिन फिर्ता गर्ने निष्कर्षमा ओली पुगेको स्रोतको दाबी छ ओली माथि व्यवसाय गुरुङबाट जग्गा दान लिएर पार्टी कार्यालय बनाउने निर्णयबाट ब्याक हुन तीव्र दबाव परेको छ मध्य दशैँको छेको पारेर अध्यक्ष ओलीले पार्टीको शीर्ष नेताहरूलाई पनि थाहै नदी व्यवसायी धनराज गुरुङबाट जग्गादानमा लिने र सो भवन पनि गुरुङले नै निर्माण गरेर दिने तथा अर्को प्रच फुलपातीमा हस्तान्तरण गराउने शिलान्यास गरेपछि एमाले भित्र मात्र नभएर समग्र राजनीतिक माहौल तातिएको छ खास गरी सचिवालय बैठकमा समेत केही पनि कोही पनि नेताहरूलाई गुरुङबाट जग्गादान पाउने र उनले भवन निर्माण गरिने कुरा कसैलाई पनि थाहा नभएको कुरा भइरहेको छ एमालेकै जिम्मेवार नेताहरूले पार्टीको लिगेसीलाई ध्वस्त पार्ने निर्णय भएकाले तत्काल ब्याक हुन सार्वजनिक रूपमै नेतृत्वमाथि दबाव बढाएका छन् यो विषयले राष्ट्रिय राजनीति नै तातिएको जानकारी प्राप्त भएको छ दर्शक दर्शकमा काङ्ग्रेसका नेताहरूले समेत व्यवसायबाट जग्गादान धान लिने र भवन बनाउने कुरा अशोभनीय भएको भनेर आलोचना सुरु गरेका छन् दर्शक पनि यसैबीच यता नेकपा एमाले पार्टी कार्यालय बनाउन अखिल क्रान्तिकारीले एक रुपियाँ सङ्कलन अभियान कट्याक्ष रूपमा थालेको छ यसैबिच नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिले एमाले केन्द्रीय कार्यालय भवन बनाउन एक रुपियाँ सङ्कलन अभियान सुरु गरेको छ सो सङ्गठनको क्याम्पस जिल्ला अधि कमिटी अधि आयोजनामा आइतबार प्रदर्शनी मार्ग एक रुपियाँमा सङ्कलन अभियान सुरुवात गर्दै व्यङ्ग्यात्मक रूपमा विरोध प्रदर्शन गरिएको हो प्रदर्शनमा सहभागी विद्यार्थी नेताले भ्रष्ट एमालेलाई रु एक सहयोग तपाईँ जनताको प्रधानमन्त्रीको भ्रष्टाचारीको देशभक्त क्रान्तिकारी युवा एक हौ लगायतका नारा लेखिएका ब्यानर र पम्प्लेटहरू उनीहरूले बोकेका थिए भ्रष्ट एमालेलाई रु एक सहयोग भनेर दर्शक महानुभावहरू उनीहरूले यस्तो बताएका थिए महाकाली सन्धिले अझै पुगेन प्रधानमन्त्री ज्यू केपी शर्मा ओलीज्यू अब तपाईँहरूले यत्रो पैसा के गर्नुहुन्छ भनेका छन् देशभक्त क्रान्तिकारी युवाहरू एक हौ भ्रष्टाचारी जतिलाई देशबाट लखट्याउँ भनेर उनीहरूले आन्दोलन पनि गरेका हुन् भ्रष्ट दलाल एमालेलाई सकाउन पर्छ अब सधैँभरिलाई पनि उनीहरूले लेखेर आन्दोलन गरेका थिए दर्शकी त शान्तिपूर्ण आन्दोलन रोक्न निषेधाज्ञा लगाउनु सरकारको कार्यरता भएको डेपी अर्यालले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी राज्यका उपसभापति डेपी अर्यालले शान्तिपूर्ण आन्दोलन रोक्न निषेधाज्ञा लगाउनु सरकारको कार्यरता भएको बताएका छन् कास्की जिल्ला प्रशासन कार्यालयले पोखरामा निषेधाज्ञा जारी गरेपछि उपसभापति डेपी अर्यालले यस्तो बताएका हुन् आफूहरूले गरिरहेको शान्तिपूर्ण प्रदर्शनलाई रोक्न सरकारले कार्यरता प्रदर्शन गरेको उपसभापति अर्यालको भनाइ छ कास्कीका प्रमुख जिल्ला अधिकारीले महानगर क्षेत्रमा अवस्था सृजना हुन सक्ने भन्दै निषेधाज्ञा लगाएका थिए पाँचजना भन्दा बढीलाई निषेधित क्षेत्रमा जम्मा हुन रोक लगाइएको छ राजपाले सहित चोकमा प्रदर्शन गरिरहँदा निषेधाज्ञाको सूचना जारी गरिएको हो दर्शक महानुभावले चेता तिन महिनामा केपी शर्मा ओली प्रधानमन्त्री भएपछि एक खर्ब छत्तिस अर्ब रुपियाँ सार्वजनिक ऋण तथा देशको ऋण बढेको छ देशको भन्दा खर्च धेरै भएपछि सार्वजनिक ऋणको आकार बढ्दै गएको छ नेपालले चालु आर्थिक वर्षको पहिलो त्रैमास सा अर्थात् साउनदेखि असोसम्ममा तिन तिर्न बाँकी ऋण पच्चिस खर्ब तेइस अर्ब तेइस करोड रुपियाँ पुगेको छ सा। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार तिन महिनामा एक खर्ब छत्तिस अर्ब एकतिस करोड रुपियाँ सार्वजनिक ऋण बढेको छ जसमा एक खर्ब पन्ध्र अर्ब आन्तरिक ऋण र एक्काइस अर्ब एकतिस करोड रुपियाँ बाह्य ऋण थपिएको हो यस अवधिमा सरकारले उनसत्तरी अर्ब रुपियाँ ऋण तिरेको छ असोस मत्सान्तसम्ममा सभा र सामर र ब्याज गरेर तिरासी अर्ब सात करोड एक्कासी लाख रुपियाँ भुक्तानी भएको कार्यालयले जानकारी दिएको छ कार्यालयका अनुसार विदेशी विनिमय दरमा भएको परिवर्तनले विनिमयमा भएको परिवर्तनले भधुसम्मको तुलनामा असोजमा पाँच अर्ब अन्ठाउन्न करोड रुपियाँले सार्वजनिक ऋण घटेको छ यस अवधिसम्म सरकारले तिर्न बाँकी आन्तरिक ऋण बाह्र खर्ब छत्तिस अर्ब तिस करोड छ भने बाह्य ऋण बाह्र खर्ब छयासी अर्ब त्रिहत्तर करोड रुपियाँ छ असार सम्ममा तिर्न बाँकी आन्तरिक ऋण एघार खर्ब असी अर्ब नब्बे करोड र बाह्य ऋण बाह्र खर्ब त्रिपन्न अर्ब उन्नाइस करोड थियो सरकारले चालु आर्थिक वर्षमा तिन खर्ब तिस तिस अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ भने दुई खर्ब सत्र अर्ब रुपियाँ वैदेशिक ऋण आउने अनुमान गरिएको छ दर्शकिने सिविचेता आजदेखि लाइसेन्स बोक्न नपर्ने डिजिटल लाइसेन्सलाई मान्यता दिइने भएको छ सरकारले डिजिटल लाइसेन्सलाई मान्यता दिएको छ बागमती प्रदेश सरकारले आज आइतबारदेखि डिजिटल लाइसेन्स जाँच गर्ने भएको हो यससँगै अब सेवा गराइले नागरिक एपमा उपलब्ध रहेको सवारी चालक अनुमति पत्र लाइसेन्स ट्राफिक प्रहरीलाई देखाउन सक्ने भएका हुन् ट्राफिक प्रहरीलाई उक्त लाइसेन्स जाँच गरी कारवाही गर्न सरकारले छुट्टै स्मार्टफोन उपलब्ध गराएको छ नागरिक एपमा रहेको लाइसेन्स सँगै एउटा क्युआर देखिने भएको छ ट्राफिक भोयोलेसन रजिस्ट्रेसन सिस्टम टिभीआरस मात्रै चल्ने फोन ट्राफिक प्रहरीलाई उपलब्ध गराइएको छ उक्त फोनबाट ट्राफिकले नागरिक एपको क्युआर देखाउने व्यक्तिको क्युआर स्क्यान गर्नेछ र लाइसेन्स चेक गर्ने बताइएको छ यसरी कारवाही पर्नु पर्नु परेको अवस्थामा यही स्थानमा ट्राफिक प्रहरी अनलाइनबाट ट्राफिक नियम उल्लङ्घनको विवरण जिपी जरिवाना समेत अनलाइनबाट भुक्तानी गर्न लगाउनेछ अहिले बागमती प्रदेशले सुरु गरेको प्र यो प्रणाली इन्टरनेट नभएको अवस्थामा समेत काम गर्ने बताइएको छ यसैबीच बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव बलराम निरौलाले लाइसेन्स प्रिन्ट गर्ने झन्झटबाट मुक्त हुँदै यो प्राविधिक मैत्री र सहज व्यवस्था अगाडि सारिएको बताएका छन् बागमती प्रदेशमा हामीले परीक्षणका रूपमा आजबाट सुरु गरेका छौँ काठमाडौँ उपत्यका लगायत ट्राफिक प्रहरीसङ्घ ट्राफिक प्रहरीसङ्घ हाल एक सय चारवटा फोन उपलब्ध गराइएको छ यस वर्षको करिब पाँच सयवटा स्मार्टफोन प्रहरीलाई उपलब्ध गराई यो सुविधा थप विस्तार र व्यवस्थित गर्ने सचिवले बताएका छन् दर्शकण्ने शिविचेता दल फुटाउन अध्यादेश ल्याउँदै दे, प्रधानमन्त्री केपी शरी शर्मा ओलीले तीव्र तयारी गरेका छन् पहिलो टार्गेटमा माधव कुमार नेपाल परेका छन् सरकारले विभिन्न राजनीतिक दललाई फुटाउन सहज हुने गरी अध्यादेश ल्याउने तयारी गरेको खुलासा भएको छ सहज हुने गरी अध्यादेश ल्याउने तयारी गरेपछि यति बेला दलहरू निकै त्रासित बनेका छन् यसै साताभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्न लागेको स्रोतको दावी छ दसैँ अघि नै अध्यादेश ल्याउने अन्तिम तयारी गरे तापनि आकस्मिक रूपमा परेको अविरल वर्षा र त्यसपछिको विपदका कारण अध्यादेश ल्याउन सम्भव भएन दसैँ लगत्तै अध्यादेश ल्याउने चर्चाले राजनीतिक भित्र तरङ्गीर बनेको छ साना दललाई तर्साउन अध्यादेशको अस्त्र फ्याँक्न लागेको शुक्रबार बसेको विपक्षी दलको बैठकले पनि आशंका गरेको थियो शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठक डाकेका बैट, थिए विपक्षी दलको उक्त बैठकले माओवादीदेखि रासपा लोसपा र नेकपा एकीकृत समाजवादी पार्टीलाई विभाजन गर्ने गरी सरकारले अध्यादेश ल्याउन लागेको भन्दै त्यसो भएमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको थियो राजसभादेखि लोकसभासम्म विभाजनको डर भए पनि खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकरण समाजवादी पार्टी फुटाउन चाहेका छन् अहिले पहिलो टार्गेटमा एकीकरण समाजवादी पार्टी र त्यसका अध्यक्ष माधव कुमार र नेपाल रहेको चर्चा पनि चलेको छ सांसदमा दस सिट रहेको नेकपा यसमा पहिले अहिले तीव्र असन्तुष्ट रहेको छ दसौँ महाधिवेशनपछि नेता कार्यकर्ताहरू असन्तुष्ट भन्दै एमालेमा फर्किने तयारीका साथ तयारी गरेका छन् तर अहिलेकै राजनीतिक दलहरू सम्बन्धी व्यवस्थापनको व्यवस्थाको कारण तर अहिलेकै राजनीतिक व्यवस्थाको कारण दुई हजार तिरासीसम्म नेकपा यस फुट्न सक्दैन त्यसैले यसलाई विभाजन गर्न सहज हुने गरी सरकारले अध्यादेश ल्याउन लागेको स्रोतले दावी गरेको छ दर्शकबिन यसैबिच यता दाङका दुई पुरुष अपहरण गरेको आरोपमा पूर्व वडा अध्यक्ष सहित पाँचजना पक्राउ परेका छन् दाङको बबई गाउँपालिका सहका सैँतिस वर्षीय मोहन बुढाथोकी र तुलसीपुरका मानव माधव पोखरेललाई बन्धक बनाएर प्युठान पुर्याएको आरोपमा प्युठान नगरपालिका आठका पूर्वाध्यक्ष ति लीला सिंह केसीसहित पाँचजना पक्राउ परेका हुन् पूर्वाधाध्यक्ष केसीसहित देलबहादुर दसौधी सन्तोष दशौधी प्रीतम गिरी र शरद गिरीलाई पनि पक्राउ गरी दाङ ल्याइएको प्रहरी दाङ प्रहरीले जानकारी दिएको छ केसवीले नमस् नमस्ते यातायात प्रालीका अध्यक्ष र दिलबहादुर दसौँदी उक्त बस प्रसा प्रहरीको सचिव समेत हुन् सन्तोष दशौदी जिल्ला प्रहरी कार्यालय बाँकेको अपराध अनुसन्धान शाखामा काम गर्ने प्रहरी रहेको बुझिएको छ बाँकेका प्रहरी प्रमुख एसपी तुला बहादुर कार्कीका अनुसार दशौदी दशौदी घर विदामा प्युठान गएका थिए थोकी र पोखरेललाई लमही नगरपालिका स्थित क्राउन होटलमा बन्धक बनाएर राखेको र त्यहाँकाबाट प्युठान पुराईको एक प्रहरीले जानकारी दिएको छ यसैबेच इलाका प्रहरी कार्यालय अमलियाका प्रमुख प्रहरी निरीक्षक भवानी प्रसाद धमालालाई धमला नेतृत्वको प्रहरी टोलीले उनीहरूलाई गैराती प्युठानबाट पक्राउ गरेर ल्याएको जानकारी प्राप्त भएको छ दर्शक बिनीबी चेता सुपर ओभरमा अमेरिकालाई हराउँदै टी ट्वेन्टी सिरिजको उपाधि नेपाललाई मिलेको छ कुशल र सोमपालको शानदार प्रदर्शन भएको छ सुपर ओभरमा अमेरिकालाई हराउँदै नेपालले तीन खेलाडीको टी ट्वेन्टी आई सिरिज एक खेल अभागै जितेको छ टी ट्वेन्टी आई सिरिजको दोस्रो खेलमा आइतबार बिहान नेपालले सुपर ओभरमा घरेलु टिम अमेरिकालाई पराजित गरेको छ यो सँगै नेपालले तीन खेला खेलको सिरिज एक खेल अघि जितेको हो निर्धारित बिसभरको खेलमा नेपाल र अमेरिका दुवैले एक सय सत्तरी रन बनाएपछि खेल सुपर ओभरमा प्रवेश गरेको थियो सुपर ओभरमा पहिले ब्याटिङ गरेको अमेरिकाले नेपाललाई तिन रनको विजयी लक्ष्य दिएको थियो सोमपाल कामीले तेस्रो बलमा सायन जोयाङ्गिर र चौथो बलमा आयन जेन्सको विकेट लिएपछि अमेरिकाले तिन रनको लक्ष्य दिएको थियो बीच तिन रनको लक्ष्य नेपालले सहजै पुरा गर्यो सुपर ओभरमा ब्याटिङमा आएका कप्तान रोहित पौडेल र कुशल भुर्तेतले सजिलै लक्ष्य पुरा गरेका हुन् त्यस क्रममा कप्तान रोहित पौडेलले दुई र भुतेतले एक रन जोडेका हुन् त्यसअघि नेपालले दिएको एक सय एकहत्तर रनको लक्ष्य पन्साएको अमेरिकाले निर्धारित बिस ओभरमा आठ विकेटको क्षतिमा एक सय सत्तरी रन जोड्न पुगेको थियो भने खेल बराबरीमा भएको थियो अमेरिकाका लागि आन्द्रेस गौसेलले सर्वाधिक बैसठी रन योगदान दिएका थिए यस्तै तेजा मुसक्काले रन बनाएका थिए नेपालका लागि करण केसीले तिन सागर ढकाल र दिपेन्द्र सिंह एरीले समान एक एक विकेट लिएका थिए त्यसअघि डलास स्थित ग्रान्ड प्रेसी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले नेपालले निर्धारित बिस ओभरमा छ विकेटको क्षतिमा एक सय सत्तरी रनको एक, एक फल बनाएको थियो नेपालका लागि कुशल भुटेटले सर्वाधिक बयानब्बे रन बनाएर अभिजित रहेका थिए चौन बल खेलेका भुतेलले सात चौका र सचक्काको मद्दतमा बयानब्बे रन जोडेका हुन् यस्तै अनिल शाहले पच्चिस गुलसन झाले उन्नाइस कप्तान रोहित पौडेलले अठार रन जोड्दा करण केसी छ रनमा अभिजित रहेका थिए अमेरिकाका लागि जसदीप सिंह र नसुरत केजुन्सीले समान दुई दुई तथा सौरभ नेत्रभकारले एक विकेट लिएका थिए यसअघि नेपालले सिरिजको पहिलो खेलमा अमेरिकालाई सत्र रनले पराजित गरेको थियो बारम्बार अमेरिकाले दर्शकमा अमेरिकालाई नेपालले स्तब्ध बनाइदिएको छ दर्शक महानुबा यसैबीच यता सेयर बजारमा आज सत्तालिस अङ्कले घटेको छ आठ अर्ब अठार करोडको भने कारोबार भएको छ सेयर बजार परिसूचक नेप्सी आज सत्तालिस शा। अङ्कले शा। घटेको छ सेयर बजार परिसूचक नेप्से आज सत्तालिस दशमलव चालिस अङ्कले घटेर दुई हजार छ सय सन्तानब्बे दशमलव एकानब्बे बिन्दुमा झरेको हो आज अठारवटा कम्पनीको मूल्य बढ्दा दुई सय छब्बिसवटाको घटेको छ आज सबै जसो उपसमूहको सूचक घटेको हो सबैभन्दा धेरै फाइनेन्स उपसमूहको सूचक चार प्रतिशतले घटेको छ गएको बिहिबार सात अर्ब उन्नाइस करोड बराबरको कारोबार भएकोमा आज कारोबार रकम भने बढेको छ आज कुल दुई करोड आठ लाख अडसठी हजार किताब सेयर खरिद बिक्री हुँदा आठ आथ अर्ब अठार करोड दुई लाख रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ दर्शक मानव बाबु अन्तत आज सेयर बजार सत्तालिस अङ्कले घटेको छ आठ अर्ब अठार करोड रुपियाँको कारोबार भएको हो दर्शकिने सरकारले दल सम्बन्धी विधेयक ल्याउने प्रयास मुलुकको लोकतान्त्रका लागि फाइदाजनक नभएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन् गिर्य नगर विराटनगर स्थित कोइराला निवासमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले नेकपा एमाले केही साना दललाई टुक्राउने र आफ्नो दलमा जोड्ने खेल गरिरहेको बताएका छन् यसैबीच उनले केही साना पार्टीलाई फुटाउने र एमालेमा मिसाउने आशंका रहेको लागि यससँगै लागि दल सम्बन्ध एन ल्याउन खोजिएको छ एमाले स्थायित्वका लागि भने तापनि यो ऐन ल्याउँदा झन् अस्थिरता हुने देखिन्छ धेरै प्रतिशत राखिँदा दलहरू कम हुन्छन् साना पार्टी पनि अन्याय अन्यायमा मिसिने हुन्छन् कुनै दल ठुलो कुनै हुने र एकाएकी कुनै हुँदा सतर्क रहन आवश्यक रहेको उनले बताएका छन् यसैबीच संविधानको संविधानको स्पिरिट र मूल मन्त्रको मुलुकको लोकतन्त्रका लागि पनि दल सम्बन्धी एन गलत भएको उनको कथन रहेको छ दल सम्बन्धी एन ल्याएर नेकपा एमाले ठुलो पार्टी बन्ने दाउमा रहेको आशंका गर्दै नेता कोइरालाले भने म यसै यहाँ हो भन्न सक्दिनँ तर सञ्चार क्षेत्रमा आएको कुरा हेर्ने हो भने नेकपा एमाले ल्याउन प्रयास गरिरहेको दल सम्बन्धी एन कुनै पनि हालतमा हाम्रो मुलुकको स्थिरताको लागि यो छैन उनले भने त्यसै गरी नेता कोइरालाले हालको गठबन्धनले मुलुकमा सुशासन स्थिरता र जनअपेक्षा अनुसार काम गर्न नसकेको धारणा पनि गरेका छन् उनले भने सरकारले राजनीतिक स्थायित्व आर्थिक विकास र सुशासनका लागि गठबन्धन भएको हो तर दल सम्बन्धी विधेयकले कति प्रश्न चिन्ह खडा गरिदिएको छ उठाएका छन् जुन सोचका लागि सरकार अगाडि बढ्नुपर्नेछ त्यस अनुरूप हिँड्न नसकेको उनको भनाइ थियो यसै बेच साथी उनले कुलमान घिसिङ र उपसभामुख इन्दिर राणा मगरलाई पदबाट हटाउन खोजेको प्रति असन्तुष्ट पनि व्यक्त गरेका छन् फरक प्रसङ्गमा नेता कोइरालाले राजसपाका सभापति लामिछाने सहकारी प्रकरणमा प्रत्यक्ष संलग्न भएको बताउँदै कानुनी प्रक्रिया अगाडि बढेको बताएका छन् उनले भने लामिछानेले प्रत्यक्ष मुद्दा लगाएको हुँदा पक्राउ गरेको यसरी अन्यलाई प्रत्यक्ष फौजदारी मुद्दा लाग्ने गरी प्रतिक्रिया प्रक्रिया कहाँबाट अघि बढेको छ कसैको श्रीमतीको कुरा जोडिएको होला कसैको अन्य व्यक्तिमा व्यक्तिमा परेको फौजदारी मुद्दामा कारण मुद्दाका कारण कानुनी प्रक्रिया अगाडि बढेको उनले बताएका छन् रवि लामी छानेको सन्दर्भमा कानुनले गर्ने निर्णयलाई काङ्ग्रेसले स्वीकार गर्ने बताएका छन् उनले भने अदालतले जे निर्णय गर्छ हामी कानुनी राज्यलाई मान्ने लोकतान्त्रिक पार्टी भएको बताएका छन् दर्शक महानुभावहरू प्रतिनिधि सभाले सूचना प्रकाशित गरेर सांसद रवि लामिछाने पक्राउ परेको जानकारी दिएको छ सांसदको अधिवेशन नचलिरहेकाले सांसद सचिवालयले सांसद रवि लामिछाने पक्राउको जानकारी सूचना टाँच गरेर दिएको हो सँगै सांसदका महासचिव पद्मप्रसाद प्रसाद पाण्डेले शनिबार जारी गरेको सूचनामा चितवन निर्वाचित क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्य निर्वाचित रवि लामिछानेलाई फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको लेख गरेको छ सांसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभामा नियमावलीको व्यवस्था अनु सूचना प्रकाशित गरिएको बताएका छन् प्रतिनिधि सभा नियमावली दुई हजार प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने उल्लेख गरिएको छ तर बैठक नचलेको अवस्थामा सूचना सार्वजनिक गर्नुपर्ने नियमावलीमा प्रावधान छ प्रहरीले पक्राउ गर्ने बित्तिकै सांसदको पद भने निलम्बित नहुने अहिलेको नियमावलीको व्यवस्था रहेको छ त्यसैले रवि लामी छानेको सांसद पद तत्कालीन जाने भएको हो आफ्ना लागि आफैले बनाएको प्रतिनिधि सभा नियमावलीमा आफ्नो पदलाई सुरक्षित छन् प्रतिनिधि सभा अडचालिस तिनमा प्रचलित कान बमजिन तिन वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई पूर्व लागि थुनामा रहेको स्थितिमा पनि स्थितिमा मात्रै त्यस्तो अवधिभर निलम्बनमा रहने प्रावधान कर दर्शक महानुभाव इस बीच ता राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लमी छाने आज अदालत उपस्थित कराइने भाग राष्ट्रीय स्वतंत्र पार्टी ने प्रदर्शन भीषण प्रदर्शन जारी राखने घोषणा कर सूर्य दर्शन सहकारीको रकम अपचलन मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामी छानेलाई आज जिल्ला अदालत कास्कीमा उपस्थित गराइने भएको छ शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय बनेस्वलीबाट पक्राउ परेका रवि लामी छानेलाई शनिबार शनिबार बिहान पोखरा ल्याइएको थियो शनिबार सार्वजनिक विधा भएकाले आइतबार रवि लामी छानेलाई अदालत उपस्थित गराउने प्रहरीको तयारी रहेको छ रवि लामी छानेको पक्राउ विरुद्ध विरोध प्रदर्शन गरेका राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पनि आज आज तथा आन्दोलनलाई जारी राख्ने बताएको छ राजुपालले शनिबार पोखरा चिपले ढुङ्गा र काठमाडौँको माइतीघर मण्डला सहित देशका विभिन्न टाउमा प्रदर्शन गरेको छ आइतबार पनि जिल्ला प्रशासन कार्यालय काजकी अगाडि दिउँसो साढे बाह्र बजे प्रदर्शन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको हो रवि पक्राउ परिसघि राजपा उपसभापति द्वै डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल कार्यवाहक प्रवक्ता मनिष झा सह महामन्त्री रमेश प्रसाई लगायतका थुप्रै नेता पोखरामा रहेका छन् रवि अमित विरुद्ध सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा चलाइएको हो दर्शकबिन यता पनि सरकारमा रहेका मन्त्रीहरू नै सङ्गठित अपराधमा संलग्न रहेको डाक्टर स्वर्णिम वाग्ले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वणिम वाग्ले संगठित अपराधमा सहभागीहरू अहिलेको मन्त्री परिषदमा रहेको बताएका छन् शनिबार पोखरामा आयोजित विरोध सभा कार्यक्रममा बोल्दै वाग्ले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने संगठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा रहेको भन्दै उनीहरूबाट ध्यान मोड्न पार्टी सभापति रवि रविलामिसानेलाई पक्राउ गरिएको बताएका छन् संगठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा छन् नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने संगठित अपराधहरू अहिलेको मन्त्री परिषदमा छन् उनीहरूबाट ध्यान मोड्नका लागि यी कुराहरू भएका छन् उनले भने उनले नेता पिच्छेका विभिन्न स्वार्थ र प्रतिशोधको भावनाले श्री काले रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन् कसैलाई आफ्नो राजनीतिक जोगाउन उसलाई सिधाएर छाड्नु रे छाड्नु थियो कसैलाई सहकारीको सतासी अर्ब भ्याउनु थियो कसैलाई सहकारी डिवोस लुकाउनु थियो कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल लुकाउनु थियो कसैलाई ललिता निवासलाई दक्षिणमा बदलेर गोजी भन्नु थियो कसैलाई लुटको रङ्गशालामा बाचुन जेल फुटबल हान्नु थियो कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो उनले भने पछिल्लो समय मिनबहादुर गुरुङले करोडौँको जग्गा एमालेलाई दान दिएको विषयमा चौतर्फी आलोचना बढिरहँदा त्यसबाट ध्यान हटाउन पनि सरकारले राजपा सभापति रवि रविलामिछानाले पक्राउ

यसैबीच पार्टी कार्यालयबाट रवि पक्राउ परेसँगै राजपाका कार्यकर्ताहरूले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए यस्तै सत्ता साझेदारी दल नेपाली काङ्ग्रेस सहित नेता विरुद्ध पनि विरोध भएको थियो लामि छानेले पक्राउ परेसँगै शनिबार देशभर राजपाका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन् प्रदर्शनकारीहरूले सरकार र प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै आन्दोलन गरेका छन् रवि पक्राउ पर्नुभन्दा एक साता अघिमा त्रै सत्ताको नेतृत्व गरिरहेको दल ओलीले विवादित व्यापारी एमालेलाई केन्द्रीय पार्टी कार्यालयले समेत उनै गुरुङले बनाइदिने चर्चा भइरहेको छ तर केपी शर्मा ओलीको सरको आलोचना पनि भएको हो बालुवाटारमा सरकारको स्वामित्वमा रहेको ललिता निवासको जग्गा खरिद गरी बाधित भएका व्यापारी मिन बहादुर गुरुङले सरकारको नेतृत्व गरिरहेको ओली नेतृत्वको पार्टीलाई आफैमा विपरीत हो प्रधानमन्त्री ओलीले व्यापारीसँग लिएको जग्गामा कानुन विपरीत मात्र नभई अख्तियार दुईपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगले पनि छानबिन गर्नुपर्ने विषय हो यसै बिच उनीहरू विरुद्ध अख्तियारमा उजुरी परिसकेको बताइएको छ राजनीतिक दल सम्बन्धी ऐनमा स्वार्थ बाजुने गरी कुनै पनि दलले सहयोग लिन नहुने भनाइ जनाइएको छ तर एमाले व्यापारी मेनबहादुर गुरुङसँग लिएको दान स्पष्ट रूपमा स्वार्थ बाँझिएको देखिएको छ सभापति लामिछानेले पक्राउ परेसँगै प्रतिनि प्रतिपक्षी दलहरूले यस विषयमा गम्भीर भएर आवाज उठाइरहेको छ आफू सत्तामा हुँदा कानुन विपरीत अरबौँ रुपियाँको मूल्य जग्गा लिएर संसदीय छानबिन समितिले दोषी ठहर नगरेको नेतालाई पक्राउ गरिएको भन्दै आक्रोश बढेको छ दर्शक महानुबाब्रु यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले दल विभाजन गर्ने गरी अध्यादेश ल्याउन नहुने मत राखेका छन् सरकारले अध्यादेश ल्याएर साना दल फुटाउने गरी तयारी गरिरहेको हल्लाका बीच शेखर कोइरालाले यस्तो टिप्पणी गरेका हुन्